यसले अहिलेसम्म अरू चिच्याएको सुनेको छ। आज म यसले चिच्याएको सुन्न चाहन्छु। मरमसला भरेर यसको आवाज निकाल्ने। सुने हो? यस सर। गो। हरेक गुण्डाहरू मन्त्रीको छत्रछायामा हुन्छन् अनि हरेक मन्त्रीहरू गुण्डाको छत्रछायामा हुन्छन्। त्यसैले केटा हो, आज जति हात सफा गर्नु छ मजाले गरे हुन्छ। फेरि यस्तो चान्स आउँदैन, नत्र कुनै पनि बेला कुनै पनि मन्त्रीले यसलाई छुट्याएर लगिहाल्छ। ओए, आवाज आएन अलि चर्को हान्न। अलि कम भयो, अझै चर्को। कमसेकम त्यहाँ जानुभन्दा अगाडि मलाई खबर गरेको भए हुन्थ्यो नि। किन भयो दुई चारजना जवानहरू लिएर गएको भए हुन्थ्यो? मैले त त्यहाँ आपराधिक क्रियाकलापहरू हुँदैछ भन्ने सुने र तिनीहरूको सत्य तथ्य पत्ता लगाएर तिनीहरूलाई समातेर ल्याउने योजना बनाएको थिएँ, तर तिनीहरू त पुरै तयारीको साथमा बसेको रहेछ। यदि तपाईँलाई केही भइदिएको थियो भने अङ्कल के हुन्थ्यो? काम गर्ने बेला हाम्रो बारेमा सोच्नुहोस् न। छोरी, जबसम्म तिमी र अग्नि मेरो साथमा हुन्छौ मलाई केही पनि हुँदैन। तपाईँसँग कुरा गर्न कसले सक्छ र अङ्कल? सुन, म भोलि छोरीलाई स्कुल पुऱ्याएर अफिस आउँछु, त सिधै अफिस आउनु टाइममा। हुन्छ। ल, स्कुल आयो, क्लासमा राम्रो पढ्ने। बाबा। हजुर छोरी। Bye-bye. के छ? ओए, मेरो साथी समाते रहेछ, छोड्दै त्यसलाई। सर आउँदै हुनुहुन्छ, एकछिन बस्नुहोस्। मेरो टाइम छैन, बोला त्यसलाई।
इन्सपेक्टर, म यहाँ बस्दा 10 मिनट खेर गयो, मेरो साथलाई छोड्दे। मैले यसलाई समाउँदा मेरो पुरा 30 मिनट खर्च भयो, तैँले छुटाउन आउँदा 5 मिनट कुर्न सक्दैनस्? 5 मिनट होइन इन्सपेक्टर, 5 सेकेन्ड पनि कुर्न सक्दिनँ। यो तिमीहरूको कुकुर राख्ने खोर होइन, जति बेला मन लाग्यो बाँध्ने, जति बेला मन लाग्यो खोल्ने। यो पुलिस चौकी हो, पुलिस चौकी, यहाँ कानुनको राज चल्छ, बुझिस्? सर, मेरो क्लाइन्टलाई छोडिदिनुस्, मैले अदालतबाट जमानत फुर्जी ल्याइसकेको छु। आज त यसलाई लैजा, पछि मैले समात्नु पर्यो भने स्पोर्टबाटै चलाउन लैजाने गरी आइज। त्यो पनि कत्तो छ, तर पारीबाट जे जति मान्छे आएका हुन्छन् तिनीहरूले केही न केही बोकेर ल्याएका हुन्छन्। बाबु, यो के हो थाहा छ तिमीलाई? थाहा छैन। कहाँ लान पठाएको? एउटा अङ्कलले 100 रुपियाँ दिएर यो सामान उपहारी प्रेम भन्नु। त्यो अङ्कललाई चिन्छ तिमीले? चिन्दिन। यस्तो पनि समय आउन थाल्यो, अपराधीहरूले आफ्नो गतिविधि बढाउनको लागि बच्चाहरूलाई समेत युज गर्न थाले। तर तपाईँ जस्तो कर्मठ सिपाही यो देशमा जबसम्म कर्तव्य पालन गरिरहन्छन् तबसम्म अपराधीहरूले कहिले पनि अपराध गर्न सफल हुने छैनन्। सर, जुन रक्स समातिएको छ यसमा कुनै सानो तिनीहरूको हात छैन, ठुलो गिरोहको हात छ। यो गिरोहको जरासम्म पुग्न चाहन्छु म, तर तपाईँकै सहयोग बिना यो सम्भव छैन। इन्सपेक्टर अग्नि, तपाईँ यो केसलाई सिरियस रूपमा लिनुहोस्, तपाईँलाई मेरो तर्फबाट फुल्ली सपोर्ट रहनेछ। थ्याङ्क यू सर। Sorry.
भैयाजी हाम्रो सामान बोर्डर पार गराउँदै थियौ, खै कसरी पुलिसले थापा र सबै सामान जफत गर्यो। पुरा फौज छौ नम्बरको छ साला। चूसे के न चाटे के सर में बैठ के पा दे। अरे साला बैड न्यूज सुनो साला, गुड न्यूज सुना, छपरिया को कॉन्फिडेंट बढ़ छ रे साला। थू गणेशवा, इसको लाश लाई इज्जत संग दाह संस्कार करी दे। और तू इंस्पेक्टर ला फोन लगा। हेलो इंस्पेक्टर, मेरो सामान जो तसँग छ त्यो वापस कर दे। कुन सामान? सेतो सुन। कोस त? बेइमानी को धंधा गर्ने इमानदार मान्छे हुँ। भन्न नाम। अरे नाम सा का मतलब? इज्जत सँग मेरो सामान वापस कर दे, नहीं त उंगली टेढो गर्नु आउँछ मलाई। औला मात्र हैन, तेरो शरीर को ढांचा नै बनाउने ताकत राख्छु। चुप साला, नाम भने भने साला त्यही तेरो फाट छ। बस जति भने त्यति गर, नहीं त साला उंगली टेढी और साला घिचियार आउँछस मेरो छेउमा। एक चुटी भेटेर त हेर। के सोच्दै हुनुहुन्छ बुवा? छोरी, म छपरियाको गोली छातीमा खान तयार छु, तँ जसलाई मन पराउँछस् त त्यसैसँग जा। जानी जानी म तँलाई नर्कमा फसाउन चाहन्न छोरी। जा छोरी, त जा छोरी। बुवा! राजा मन बहलाल छुएक नहीं मिली। अंदरी पात ये बाबू हम। अरे देखिया के राजा मन बहलाल छुएक नहीं। नंबरी पात ये बाबू कमरियो नहिली। अरे नंबरी पात ये बाबू भागेको पक्काय। अरे देखिए के राजा मन बहलाल छुएक नहीं मिली। अरे देखिया के राजा मन बहलाल छुएक नहीं मिली। नंबरी पात ये बाबू कमरियो नहिली। मा आ आ आ छपरिया। अरे ई त स्मॉल छ, एला के था छैन। अरे त साला सयाना छ, तैले किन भगाएर लगिस यसलाई? अरे हाम्रो गाउँको चेला तैले भगाउन पाउँछस साला बुर्बक? हे
यो गाउँ को रीतिरिवाज तलाई थाहा छैन ह? अरे सबसे पहले म स्वागत मान्छु, त्यसपछि त्यो केटीलाई अरूसँग बिहे गराइदिन्छु, त्यो पनि राजी खुशी। साला तेरो मिस्टेक को सजावट तेरो होने वाला पत्नी ले भोग्छ। अरे तेरे आय को अगाडी म उसँग आज सुहाग डे मनाउँछु, मजा ले त्यो पनि बुझिस। आह मालिक हामीलाई छोड़ दिनुस्। मालिक हामी एकअर्कालाई माया गर्छौ। मालिक अरे पहिला बुझ्नु पर्छ नि, भाग्नु भन्दा छपरिया को दिमाग बहुत तेज छ, कोही त साला मेरो डरले लुक छ और कोही साला भाग छ, तर जति भागे पनि आखिर आएर यही खटियामा बस्न पर्छ रे, के गर्ने अब। तर तिमहरू दुईजनाको जोडी बहुत सौख छ, क्या बात छ, क्या जोडी छ, सक्सेसफुल। अरे तैले बुझिनस् मेरो कुरा, यसलाई एक्सपिरियन्स पनि त भयो नि, अब एक्सपिरियन्स होल्डर भयो रे। ए बुर्बकहरू सुन, अब दुनोलाई लिएर हिँड, भोलि मस्तसँग यिनीहरूको शादी मनाउने और खुब नाच्ने हो, ढिन्चाक ढिन्चाक ढिन्चा। बस्नुस् मालिक। मास्टर शादीको तयारी पुरा भयो हैन, अगर कुनै कुराको कमी छ भने त्यो मैले पुरा गरिदिन्छु, आखिर तिम्रो छोरी मेरो पनि त केही पर्छ नि, हैन र हाँ फुलमाया। गाउँले हो सुन मेरो कुरा, यो गाउँ छ नि यो मेरो हो, यो गाउँमा न त कानुनको न त सरकारको, यहाँ राज चल्छ त मात्र छपरियाको, यदि छपरियाको खिलाफ यो गाउँमा कोही जान्छ करे ठिक हो मालिक, यदि मेरो खिलाफ कोही जान्छ भने त्यसको पनि हाल यो टुन्डाको जस्तै हुन्छ, करे टुन्डा। नहीं मलिक। विचार करी हाल सबले, यहाँ मेरो परमिशन बगैर एक पात पनि हल्लिँदैन।
लामो समयको ट्रेनिङपछि आज हामी साच्चै सफल भएका छौँ। म आज एकदमै खुसी छु, तर मेरो पोस्टिङ झापामा भएको छ। तबसम्म भेट होला नहोला यो कुरामा चाहिँ दुःख लागेको छ। हामी जहाँ खटिए पनि यो देश र जनताको सुरक्षाको लागि खटेका छौँ। जिन्दगीको कुनै मोडमा अवश्य भेट होला। तिमी यहाँ यो सब के गरेको? जुन वर्दी लगाएर यो देश र जनताको सुरक्षाको लागि शपथ खाएको थिएँ, आज त्यही कानुनले मलाई वर्दीविहीन बनाइदियो। सर, मलाई बोलाउनु भएको थियो? सधैँ इन्स्पेक्टरको पोस्टमा मात्र कति काम गर्छौ? डिएसपी एसपी पनि त बन्नु पर्यो। सर, म आफ्नो मेहनतले एक दिन त्यो पोस्टमा अवश्य पुग्छु। मेहनत, लगन, त्यो त काम नभएकाहरूले गर्ने फाल्तु काम हो। हेर, तिम्रो धेरै समय खेर जान्छ। यदि मैले चाहे भने तिमीलाई इन्स्पेक्टरबाट डिएसपी, डिएसपीबाट एसपी हुँदै हुँदै माथिल्लो लेभलसम्म पुर्याउन सक्छु। तर तर के? यदि मैले तिमीलाई केही दिन्छु भने तिमीले पनि त मलाई केही दिनु पर्यो नि। गिव एन्ड टेक, यानि कि आदान प्रदान, बुझेनौ? भन्नु सर, म यो देश र जनताको लागि जे पनि गर्न तयार छु। बस, धेरै सोच्नु पर्दैन। तिमीले मसँग एक रात बिताए पुग्छ। तपाईँले आफ्नै आमासँग कति रात बिताउनु? के? मेरो मतलब सर पनि सानो छँदा भनेको क्या? मैले कस्तो कुरा नबुझेको? 2025 साल 5 महिना 5 गते बिहान 5 बजेर 5 मिनट जाँदा जन्मे भनेपछि त्यहाँदेखि यता म कति वर्ष मलाई मात्रै गन्ती सुनाएर हुँदैन, सारा जनताको अगाडि गन्ती सुना। भन, कतिको जिन्दगी बर्बाद पारिस? भन, कतिजना नारीको अस्मिता माथि खेलिस? जनतालाई सुरक्षा दिने मान्छे जनताको भावना माथि खेल्छस्? त जस्तो नीच र घटिया मान्छेले गर्दा आज देशका नारीले असुरक्षा महसुस गरिरहेका छन्। त जस्तोको अन्त्य हुन जरुरी छ। त्यसपछि सदाको लागि म कानुनबाट बाहिरिएँ। जुन वर्दी लगाएर तिमी काम गर्छौ नि, म बिना वर्दी पनि काम गर्छु। जे भए पनि आम नागरिकले कानुनलाई आफ्नो हातमा लिएर आफै फैसला गर्ने अधिकार कानुनले दिँदैन। थ्याङ्क यू सो मच। तपाईँ यो के गर्दै हुनुहुन्छ? आत्महत्या गर्न खोजिरहेछु। मैले गरेको पापको म अन्त्य गर्न खोजिरहेछु। यस्तो के पाप गर्नुभयो तपाईँले?
इन्सपेक्टर साहब, म तपाईँलाई के सुनाऊ, कति अत्याचार भएको मलाई यो छपरिया लाल र त्यसको अन्यायले। म मात्र होइन इन्सपेक्टर साहब, पुरा गाउँ नै आतंकित भएको छ। म माथि घटेको घटना तपाईँलाई कसरी सुनाऊ? त्यो छपरिया लालले मेरो परिवार र मेरो छोरीमाथि के अन्याय गर्यो त्यो सबको लेखाजोखा मसँग छ इन्सपेक्टर साहब। कसको लागि बाँच्ने, मेरो लागि यहाँ को छ र यो संसारमा? त्यो राक्षस छपरिया लालले मेरो छोरीलाई बलात्कार गरेको छ। अब म कसको लागि बाँच्ने? मेरो छोरीको हत्या म आफैले गरेँ। मेरो छोरीलाई त्यसको आतंकितबाट भगाउने पनि भइ परे, अत्यारा पनि भइ परे। त्यसको बल र अत्याचारको छेउमा मेरो छोरीको केही चलेन इन्सपेक्टर साहब। छोरीले आत्महत्या गरी, अब म कसको लागि बाँच्ने? मेरी छोरी स्वतन्त्र भएर बाँच्न त पाइन, म मेरो छोरीको हत्यारा हो। मलाई मर्न दिनुहोस् इन्सपेक्टर साहब, म बाँच्न चाहन्न। अब म कसको लागि बाँच्नु? हत्यारा तपाईँ होइन, हत्यारा त्यो मान्छे हो जसले तपाईँ र सम्पूर्ण गाउँमाथि अन्याय र अत्याचार गरेको छ। अब त्यसको साम्राज्य खत्तम गर्न मलाई मद्दत गर्नुहोस्, अनि मात्र तपाईँको छोरीको आत्माले शान्ति पाउँछ। छोरी आइसा, बासु, छोरी बासु, बस छोरी, बाबा। हैप्पी बर्थडे टू यू, हैप्पी बर्थडे टू यू, हैप्पी बर्थडे टू यू, हैप्पी बर्थडे टू माय फ्रेंड, हैप्पी बर्थडे टू यू। मेरो जन्मदिन सधैँ तिमीहरूले सम्झाउँछौ, थैंक यू यार। तेरो जन्मदिन म कहाँ भुल्न सक्छु र? यदि त्यो समयमा तैँले मलाई साथ नदिएको भए आज मेरो दाई जस्तो साथी र मन मिल्ने मान्छे अनि प्यारी छोरी कहाँ पाउन सक्थे र? आज म जे छु जस्तो छु तेरै कारणले छु, बिकज अफ यु। ह्याप्पी बर्थडे टु यु अङ्कल। यति खुसीको बेलामा पनि सिरियस कुरा गरेर हामीलाई स्याड नबनाउनु न बाबा, छिटो केक काट्नु न, भोक लागिसक्यो। ओके छोरो। Happy birthday to you, happy birthday to you। छोरो खाउ। आइसा छोरी, आर यू हैप्पी? कम ऑन स्माइल। गुड। मैले माथिबाट खबर पाएको छु, बोर्डरको एरियामा ड्रग्सको धन्दा गर्ने अपराधी गिरोहहरू यही जिल्लामा छन्। उनीहरूले यही बोर्डरबाट नेपालको कुना कुनामा ड्रग्स सप्लाई गर्छन्। अझ हुनसक्छ नेपाललाई ट्रान्जिट बनाएर विदेश पनि सप्लाई गर्न सक्छन्। त्यसैले आजदेखि चारैतिर सेक्युरिटी टाइट गर्नुहोस्। यो एरियाबाट अपराधीलाई सकाप पार्न हामीलाई ठुलो चुनौती छ। सर, यो काम आजबाट सुरु गर्छु। मिस्टर अग्नि, एउटा कुरा याद राख्नुहोस्, कुनै पनि मिसन पुरा गर्दा यदि तपाईँको पारिवारिक व्यक्ति तपाईँको अगाडि बाधक बनेर आउँछ भने तपाईँको पाइला पछि हट्नु हुँदैन। इन्सपेक्टर अग्नि। यस सर। बेस्ट अफ लक। अजर भैया, जयराम जी की। अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। अजर भैया, कोई तकलीफ तो नहीं हुआ ना? तकलीफ तो ये साला शेख दिया है मेरे को।
انت ہمارلس ما یتی انا وے نسیس ما یتی انت مشکل واجد کواڑ ہادا کل حیوان ہنتا حرامی نمبر 1 کیا بولا ये कह रहा है कि तूने मेरा सामान क्यों नहीं रहा। तू एक नंबर का कुत्ता कमीना हरामी नंबर 1 है तू। ये चपरी भाई तू इसका माल दे देना, साला ये मेरे को बहुत टेंशन देता है। ससुर के अजर भैया इसको बोलिए मैं हरामी नहीं हूँ, मैं अच्छा आदमी हूँ, सब लोग मुझ पे भरोसा करते हैं। आपका माल मिल जाएगा 100% हाँ। ये तो मामूली काम है छपरी लाल, एंता आते आशीष माफी मुश्किल मुदीर ओके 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 है किशनवा बाहर करोड़ों को माल पठानू पड़े को सारा सप्लाई बंद भयो और हमरो माल पुलिस को हाथ में चढ़ी सके और तो साला पुलिस वाला लाई पैसा लाए कुत्ता को हड्डी बना के इसको मुख में डाल दे और सारा सामान हमरो हाथ में आउनु पर्छ बाहरी बट मान्छी आको छ बेइज्जत हुन्छ बम्बू गरी हाल्छ बुझिस अजर भैया अब आराम करते हैं काफी थके होंगे ना आप अरे तिमी तिमी भगवान संग आस्था पनि छ र विश्वास पनि गर्छु मेरो आफ्नो भन्नु कोही पनि छैन त्यसैले कहिलेकाहीँ एक्लै हुँदा भगवान संग कुरा गर्न आउँछु ऊ चाहिँ मेरो साथी तर भाइ भन्दा धेरै प्यारो हेलो हेलो अनि ऊ मेरो छोरी छोरी आन्टीले नमस्ते गर नमस्ते नमस्ते तिम्रो नाम के हो आयुषा हो आन्टी अग्नि यु आर भेरी लक्की बहुत राम्रो छोरी पाएछौ गड ब्लेस यु टेक केयर बाय बाबा आन्टी कति राम्रो हुनुहुँदो रहेछ है हुनेवाला भाउजू हो कि क्या हो धेरै नबोल चुप्लार बस तिम्रो त बिहा भएर पनि छोरी पनि भएछ बिहे त गरे तर मेरो ड्युटीसँग मतलब मैले उसलाई सानैदेखि पालेको मेरो अगाडि खालि कामै काम मात्र थियो अफिसबाट घर घरबाट अफिस कुनै जिउने आधारै थिएन आयुषालाई घरमा ल्याए अनि उसलाई जिउने आधार बनाएर काम गर्न थाले बस यति नै हो मेरो अनि तिम्रो मैले देखेको सपना त पुरा भएन गलत कुराको सफाई गर्न खोज्दा उल्टै म नराम्रो भए समाजको धेरै कुरा झेल्नु पर्यो मैले त्यसपछि मलाई त्यहाँ बस्ने मन लागेन यहाँ मेरो मामा घर छ अनि म यहाँ आएँ बस यसरी नै चलिरहेको छ माया गर्छु
तिमी भन्दा झनै प्यारो मलाई तिमी भन्दा झनै प्यारो तिम्रो मन सर, यो ड्रग केसको फाइल आज अदालतमा पेश गर्नु भन्ने आदेश आएको छ। ओके, यो म आज चेक गरेर अदालतमा पेश गर्छु। ए इन्स्पेक्टर साहब, कति काम गर्नुहुन्छ? तपाईँसँग के खान खुसी गर्नु इन्स्पेक्टर साहब? तपाईँको यो गोठमा हाम्रो भैयाजीको सामान छुटेको छ, तपाईँले खोजेर जिम्मा लगाइदिनु पर्यो। त्यो कामको लागि इन्स्पेक्टर साहब, हाम्रो भैयाजीको तर्फबाट तपाईँलाई चिया खाजा खर्च 5,00,000 रुपियाँ। कुन सामानको कुरा गरेको? त्यही सामान त हो नि इन्स्पेक्टर साहब, ड्रग्स के ड्रग्स तपाईँले अस्ति समातेर ल्याउनु भएको थियो नि। कसले पठाएको तिमीहरूलाई? इन्स्पेक्टर, भगवान्को कुनै नाम हुँदैन, मात्र काम हुन्छ आफूले जन्म दिएकाहरूको रेखदेख गर्ने, पाल्ने, खुवाउने, यस्तै यस्तै। मैले बुझिसकेको छु, त्यो भगवान हो कि मानिसको रगत पिउने दानव हो, दानव। इन्स्पेक्टर, कान खोलेर सुन, यदि यो देशको कानुन विपरीत कसैले पाइला चाल्छ, यदि यो देशको जनतालाई आघात पुर्याउने कसैले काम गर्छ भने त्यो देशद्रोही हो, देशद्रोही। र त्यस्तो देशद्रोहीलाई भस्म गर अग्निको जन्म भएको छ, अग्निको अब चढाउने हत्करीको माला लिएर आउँदैछ अग्नि, अग्नि। तैले जिन्दगीमा धेरै दुःख पाउँछस् इन्स्पेक्टर, सुख त घरमा पालेको कुकुरले पनि पाउँछ। अब धेरै दुःख पाउँछस् इन्स्पेक्टर तैले। सही साहब, हामी सही गरौँ। मैले भनेको थिएँ नि दुःख पाउँछस् भनेर।
हतियार तिर्साएर के घमण्ड गर्छस्? एकचोटि हतियार फ्याँकेर त हेर। अरे यार, म पनि त छु नि यहाँ। एई, कोस न पहिला काम राम्रोसँग गरौ, त्यसपछि आफै चिन्छस्। वर्दीविहीन छु त के भयो? कानुन मेरो हातमा छैन त के भयो? यो देश र जनताको लागि म यसरी नै लड्छु, यही हो मेरो काम। छपरियाले चाहेको काम पहिलो पटक पुरा भएन, साला छपरियाको मान्छी भएर साला मार खाएर आइस। लाज लाग्दैन साला तलाई, बेशरम। मैले त्यसलाई धेरै सम्झाउने कोसिस गरेँ, तै पनि मानेन। त्यसलाई मैले 5 लाखको चेक पनि दिएँ, त्यो पनि लिने मानेन। उल्टै तपाईँलाई भस्म गर्छु भनेर धम्की दियो त्यसले। अरे त्यो साला भगवान हो, अमराक्षस, मलाई भस्म गर्छ। अरे मेरो माइन्डले काम गर्ने, मेरो दिमागले काम गर्ने रे, त्यसको जान लिउ कि साला गोडे तोड्दु। अरे साला हाते तोड्दिन्छु, झन्झटै खतम। हजुर, अपराधहरू भए त्यसमा केही हदसम्म हाम्रा गलत मान्छेहरू पनि होलान्। म यो भन्दिनँ कि दोष अपराधीको मात्रै छ, कतै न कतै दोष हाम्रो पनि हुनसक्छ। तर जे जस्तो भए पनि देश त हाम्रो, देशको सुरक्षा हामीले गर्नुपर्छ। तिमी जस्तो अफिसरमाथि मलाई गर्व छ अग्नि। अन्याय र अत्याचारको विरुद्धमा तिमी सधैँ अगाडि बढ, तिमीलाई मेरो सधैँ सपोर्ट रहनेछ र कानुनले पनि तिमीलाई सपोर्ट गर्नेछ। जनताको आशा र भरोसालाई विश्वासमा परिणत गर, यही नै कानुनको मूल धर्म हो। सर, म पुलिस फोर्स सैनिक हुँदा जुन कसम खाएको थिएँ, म त्यो कसम कहिले बिर्सिन सक्दिनँ। देश र जनताको सुरक्षाको निम्ति जुन दिनदेखि म खटिएको छु, त्यो दिनदेखि मैले आफ्नो मृत्यु आफ्नो हातमा लिएर हिँडेको छु र देशकै लागि मर्नेछु। बेस्ट अफ लक। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सर, सर, जसले डिएसपी सरको हत्या गर्यो, जसले कानुनमाथि खेलबार गर्न खोज्यो, म त्यस्तो अपराधीको अन्त्य गर्छु। जनताका लागि खटिएका सुरक्षाकर्मीहरूले ज्यान लिन पनि सक्छन्, ज्यान दिन पनि सक्छन्। यो तिम्रो जीवनको हार होइन, जित हो। अब यसलाई तिमीले आधार बनाएर अगाडि बढ्नु पर्छ। तिमीले नै भनेका थियो, हरेक सुरक्षाकर्मीले आफ्नो मृत्यु आफैसँग बोकेर हिँड्छन् भनेर। बितेको कुरालाई सम्झेर केही फाइदा छैन, तिमी आफ्नो लक्ष्यमा ध्यान दियो र अगाडि बढ।
गाजल नलाइयाको नलाइयाको आजै गाजल नलाई महाको बहिनी कमला आज गाजल नलाइयाको नलाइयाको ए वाह वाह त गर नि हेलो आजै गाजल नलाइयाको बहिनी कमला ऊ हेर त यहाँको बहादुर इन्सपेक्टर जब डिएसपी थियो बाघ जस्तो छाती फुलाएर बाटोमा हिँड्थ्यो अब डिएसपी मर्यो हेर त ऊ भिजेको मुसा जस्तो लुखु लुक लुक रिन्छ भिजेको मुसा होइन कुकुरनी मरे पछिको छाउरो जस्तो छ न टोक्न सक्छ न भुग्न सक्छ टाढाबाट होइन नजिकबाट आएर कुरो गर्छु तसँग आज यो मेरो हात कानुनले नबाधेको भए न तिमीहरू खानाको लागेको हुन्थ्यो न अग्लोको अग्लो जहाँ उभिन्छ आगो बोल्छ भैयाजी ज्यान हे त जहाँ हे ज्यानै लिउन त तपाईँ हुकुम मात्र गर्नुहोस् त्यो साला इन्सपेक्टरले त चुर्कीमा मारिदिन्छ त्यो साला इन्सपेक्टर सजिलै त्यो हाम्रो हातमा आउँदैन त्यो साला इन्सपेक्टरलाई त केही न केही त उपाय लगाउनु पर्छ हामीले हो भैयाजी उपाय त केही न केही लाउनै पर्छ अब त्यो जाबो इन्सपेक्टरलाई छपरिया लालले दर्शन दिनै पर्छ सायद मेरो दर्शनले त्यसको भाग्य चम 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 चम्किन्छ कि क्या हो अब अर्काको बुढी कहिल्यै जिस्काउँदिन भाग अब कहाँ भाग्छस् अब म होइन
त कहाँ भाग्छस्? वेलकम इन्स्पेक्टर साहब, वेलकम। हाम्रो एरियामा आउनुभयो, थाक्नु पनि भयो होला। ए पानी देऊ न, पानी। पानी खाने? त्यो पानी पनि बचाएर राख, मर्ने बेलामा एक थोपो पानी पनि नपाउलास् तिमीहरूले। यिनीहरू अमेच्योर छन्, मुखमा जे आयो बोलिदिन्छ। तपाईँलाई छपरी लालको गरिब खानामा स्वागत छ इन्स्पेक्टर साहेब, स्वागत छ। बहुत टाइम भइगयो तपाईँको इन्स्पेक्टर अग्नि थापाको कारनामा सुनेको, तपाईँको दर्शन गर्न मन लाग्यो, त्यही भएर तपाईँलाई मैले यहाँ बोलाएँ। ए इन्स्पेक्टर, अब तिमीले मेरो दर्शन पायो, अब तिम्रो भाग्य चम्किन्छ। भाग्य त मेरो तब चम्किन्छ जब तिमीहरू सबलाई मैले जिन्दगीभरको लागि जेलमा छोडाउँछु। तिमी जस्तो पुलिस प्रहरी अकतिला मैले माला माल बनाइदिए, अकतिला मैले गायब गरिदिए। तिमीलाई सायद जानकारी छैन इन्स्पेक्टर। त्यसैले म भन्छु, मेरो सम्मान मलाई दिनुहोस् र आफ्नो जिन्दगीमा इन्जोय गर्नुहोस्, द्याट्स अल। जब अग्निले कसैलाई भस्म गर्न ज्वालाको रूप लिन्छ, त्यो खरानी नभएसम्म न शान्त हुन्छ न कसैले त्यसलाई निभाउन सक्छ। इन्स्पेक्टर अग्नि थापाज्यू, यदि हजुरले मेरो बात मानेन भने तपाईँको लास पुलिस चौकी सिधा। अहिले समय धरतीमा साला यति दमदार मान्छे मैले भेटेको छैन जो साला छपरिया लालसँग टक्कराउँछ। चुप! मर्ने र गायब गरेको कुरा छोड, यदि ठुलो स्वरले पुलिस मात्र भने पनि तेरो यो एरिया घेरेर बसेका मेरो जवानहरूले तौ पिएको ठाउँलाई शमशान घाट बनाइदिन्छन्। मेरो एक इसारा मात्र काफी छ, कानुनसँग एक एक हात गर्ने सोख छ भने देखा तेरो दम। पुलिस, ए जाहेर त पुलिस कति आछ, जाहेर साला पुरा पुलिस फौज लिएर आएको छ सालेले। साला बेवकुफ बनायो हामीलाई भैयाजी, सालाले त हामीलाई बेवकुफ बनायो। त्यो त एक्लै पो आएको रहेछ, कोही पनि छैन बाहिर। पुलिस के को हुन्थ्यो? पुलिस छैन छैन नि, सालेले बेवकुफ बनायो हामीलाई। भैयाजी अब के गर्ने? बनायो बेवकुफ बनायो बेवकुफ बनायो हामीलाई। जाति साला हल्ला गर्छ, साला मार साला मार साला घाटी में टार मार दिन्छ साला। तोरी जाति लट मोरे लट साला हट साला हट साला तोरी जाति मनिया खाओ छ खाओ म खान्न खाओ न जाओ सम बाबा आउनु न म खान्न बाबा आइ हाल्नुहुन्छ नि नै भर्खरै मैले तिम्रो बाबालाई फोन गरेको थिएँ, नजिकै हुनुहुन्छ, आइपुगिहाल्नुहुन्छ। यति खाँदै गरेर खाऊ न छोरो, खाऊ न प्लिज, खाऊ न प्लिज, खाऊ न भने। ओह आइहाल्नु भयो नि बाबा। मेरो बाबा। अरे छोरी के भयो? बाबा तपाईँ किन सधैँ लेट आउनुहुन्छ? छोरी जति माया म तिमीलाई गर्छु नि उत्तिकै माया म मेरो देशलाई पनि गर्छु। तिम्रो माया त मैले घरमा पाउँछु, तर देशको माया पाउन मैले बाहिर जानुपर्छ, काम गर्नुपर्छ, त्यसैले कहिले कहिले त लेट भइहाल्छ नि छोरी, बुझ्यो? अलिअलि बुझे। गुड, अब खाना खानुपर्छ ल, बसु यता। अब छोरीले बाबाको हातबाट खाना खाने ल, आगर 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 आगर। गुड। ए गुललवा जियरा उडी उडी जाय छौड़ी पतर की रे हो, अरे मारे गुललवा जिया।
वाह नमस्कार रामेश्वर भोलि तिम्रो छोरीको बिहे छ हैन अरे तिमी चिन्तै नगर म पूरा 12 घण्टामा नै एक्सपीरियन्सको एकदम सिकारु बनाइदिन्छु तिमी आरामले गएर सुत म तिम्रो छोरीलाई सम्भालिहाल्छु नि नमस्कार आओ सुस्मिता डर लाग्छ मसँग मलाई छोड दिनुस् तिमीले कुनै कुराको मलाई छोड दिनुस् मैले समातेको कहाँ छ तिमीलाई प्यारले एकदम मायाले बुझ्यौ मेरो छेउमा हो रानी अलिक झट्का चाहिन्छ अनि पो पुरा 12 घण्टामा एक्सपिरियन्स होल्डर बनाइदिन्छु तिमीलाई मैले जसलाई एकचोटि छुए त्यसको त लाइफ नै मलाई छोड दिनुस् केटी मान्छेले यस्तो गरेको मलाई बहुत मन पर्छ बसु सर अदालतले उर्दी जारी गरिसकेको छ अब म त्यो छपरीलाललाई जेलको हावा खुवाउँछु जेलको मात्र हावा होइन सर त्यसलाई त आजीवन कारावास हुनुपर्छ भैयाजी आजसम्म अग्निले जम्मा गरेको सम्पूर्ण प्रमाणहरू यो फाइलमा बन्द छ र यो फाइल अदालत जानेवाला थियो अब यो फाइल तपाईँलाई दिँदैछु खुबै हामीलाई जेलमा सडाउँछु भन्थ्यो अब आफै सड्छ साला कमीना इन्स्पेक्टर दमदारीको कुरा गर्थ्यो बहुत दम छ भन्थ्यो साला अरे एक हाथ पन्जा लडाऊ बहुत शौक थियो न पन्जा लडाउने अब लडाऊ पन्जा अब साला फडफडाउँछ सारा साम्राज्य त मेरो हातमा अरू मेरो छेउमा आउँछ त्यस बेला मजा चखाउँछु अब खेल खेलाडीको हुन्छ अर दुश्मन अनाडीको छपरी लालको खोपडीमा बहुत तेज दिमाग छ रे कोही त साला लुक छ अर कोही साला डरले भाग छ रे छपरिया लालको खोपडिया ताली साला कोही खेलकुद हुँदैछ खुसियाली मनाएको पार्टी हुँदैछ सालेहरू तालीमा ताली तालीमा ताली अरे मेरो टेन्सनमा बढिसक्यो साला त्यो साला इन्सपेक्टर आफ्नो ठाउँबाट टासबाट मास हुँदैन साला अब मेरो काम अड्केको अड्कै छ अरू त्यो विदेशीले साला सामान पाएन भने मेरो पछाडिबाट बम्बु गर्छ बम्बु यहाँ साला यति लामो त्यसपछि मेरो के हाल हुन्छ थाहा छ त्यसपछि बजाउनु ताली ता थै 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 था सालेहरू अरे जसरी भए पनि मेरो काम हुनु पर्यो बुझ्यो साला स्वरको तर खाइरहेको छ ढाप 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 साला मोटाइरहेको छ मेरो टेन्सनमा बिल्डअप भइरहेको छ रे बहुत टेन्सन भएको छ रे हेलो हेलो अग्नि कहाँ हो तिमी म छोरीसँग बाटोमा छु तिमीलाई खाजा बनाएर बसिरहेको छु छिटो आऊ न प्लिज है ल ल म आइहालेँ साला क्या माइंड बा छ रे बहुत इंटेलिजेंट छ बहुत इंटेलिजेंट टाइम में फिक्स कर दियो साला अब सब जंती लेर जाओ माया त म पनि गर्छु नि जति टाढा भयो नि के भयो र माया त अहिले पनि गर्छु साच्चै गर्नुहुन्छ बाबा हो
उबिना कसैलाई माया गरेको छ मैले? छिटो बोल्नुहुन्छ, आन्टीलाई माया गर्ने भए किन घरमा नबोलाएको? घरमा बोलाउनुहोस्, मसँग राम्ररी परिचय गराउनु, त्यसपछि म कुरा मिलाइहाल्छु। तेरो बच्ची हामीलाई दे दे ठाकुर। कि तेरो छोरी दे कि हाम्रो सामान दे। किनकि हाम्रो बहुमूल्य सामान तैले राखेछस्, त्यसको बदला त केही चाहियो नि, अनि हिसाब बराबर हुन्छ। एकचोटि मेरो छोरीलाई छोएर त हेर। जनताको लागि बिना भर्ती पनि लडे, मेरो यात्रा यहाँसम्म मात्रै हो। तिमीसँग त भर्ती छ, यो देशका लाखौँ जनताले अन्याय परिरहेका छन्। तिमीसँग त भर्ती छ, तिमी अग्नि बनेर होइन ज्वाला बनेर न्याय दिउ जनतालाई। जहाँ जहाँ तिमी जान्छ म तिम्रो छाया बनेर तिम्रो साथमा हुनेछु। वासुदेव ओली, अरे माइंड वाको चलाए गोली का माइंड वाको छ साला? बाप रे, मानी हाले भैया। अरे बाप, अरे तुर साला इंस्पेक्टर के भन्दै थियो दमदार छु। अरे बाप रे, बहुत पावर छ। अरे साला फुदक फुदक के नाश थियो, साला आयो मेरै जालमा। का आयो? ऊट पहाडको नीचे। अब खेलमा मजा आउँछ, मजा मजा। मैले त्यो अग्निको ज्यानबाट मुटु झिकेर ल्याएको छु। अब त्यो अग्नि पानी बिनाको माछा जस्तै छटपट छटपट गर्दा गर्दै हजुरको शरणमा
झुक्न आइपुग्छ। अब त प्लान सक्सेस भएन भैयाजी। डर लाग्यो होइन? तेरो बाबा पनि मेरो आतंकबाट यसरी नै डराउनु पर्छ। त्यो शरीरले मलाई धम्की दिएर गएको छ। चुप लाग, अब खेलको मजा आउँछ। ए वासुदेव बोली, साला इन्जोयिङमा इन्जोयिङ नगरेको बहुत दिन भइगयो रे साला। अब बोला त्यो विदेशीहरूलाई जसले मेरो पिछाडि बम्बु गरेको थियो, अब सलाह गर्ने एन्टरटेनमेन्ट। यो बच्ची जब तक हाम्रो कब्जामा छ, अब त्यसको त साला 12 बजाउँछु। सबलाई बोला रे, सबलाई बोला एन्टरटेनमेन्ट, नाच गाना। हाय रे हाय रे हाय।
इंस्पेक्टर ले बोला लिनु हजुर इन्स्पेक्टर मैले तिमीलाई पहिले सम्झाएको थिएँ तिमीले मेरो कुरै मानेनौ तिम्रो कारणले गर्दा एकजनाको ज्यान पनि गयो र तिम्रो अमूल्य वस्तु मैले लगे मैले द्याट्स अल अझै पनि केही बिग्रेको छैन मेरो सामान मलाई फिर्ता देऊ र तिम्रो प्यारी छोरी लिएर जाऊ है चुप जाऊ तेरो एरियामा आएको छु भनेर चिल्लाउने होइन साला यो एरिया त कुत्ताको हुन्छ अरे शेरले पनि जङ्गलमा मात्र राज गर्छ छपरिया लाल हो छपरिया लाल पुरा कन्ट्रीमा कब्जा गर्छ रे कन्ट्रीमा राज गर्छ बात समझ सानो बच्चीलाई हतियार बनाएर आफ्नो बहादुरी देखाउन नखोज यदि मेरो छोरीलाई अलिकति पनि केही भयो भने उनी थपाउँछस् यो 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 अग्निले कति बज्छ तलाई मसँग ट्याम छैन जति ढिला गर्छस् तेरो छोरीलाई नोक्सान हुन्छ मेरो बाबाले बोलाइन ल चुपचाप यो खाना खा ल म खान्न जबसम्म बाबा आउन्न म खान्न तैँले खाइनस् भने त मर्छस् नि फेरि त मरिस् भने हाम्रो करोडौँको सम्पत्ति कसरी फिर्ता आउँछ खान्न त्यसैले यो खाना खा ल खा तु चुपचाप खाना खा नत्र तेरो बाबाले मारिदिन्छु तेरो बाबाको माया लाग्छ नि तलाई लाग्छ ल खा खाना थुक्ने होइन बाबा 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 लौंडा बदनाम हुआ नसीबन तेरे लिए लौंडा बदनाम हुआ नसीबन तेरे लिए लौंडा बदनाम हुआ नसीबन तेरे लिए
अरे का खोजी राखो बुर्बक। अरे यो तो छोरी को मात्रा बहाना हो तला यहाँ बोलाउनु को लागि। हाँ, यदि तैले मेरो सामान वापस गरिनस् भने म तेरो छोरीलाई मार्न पनि सक्छु। यदि मेरो छोरीलाई यति पनि केही भयो भने म तेरो जीवनलाई के गर्छु? तैले जिन्दगीमा कल्पना पनि गर्न सक्दैनस्। हाम्रो काम भएन भने भैयाजी तेरो के हाल गर्नुहुन्छ थाहा छैन तलाई कि कसो भैयाजी? तेरो सामान मैले फिर्ता दिएँ भने मैले छोरी पाउँछु भने के ग्यारेन्टी छ? अरे साला ग्यारेन्टी के छ रे? ग्यारेन्टी म आमा बचाउन हिँडेको आमाको निम्ति मेरो हजारौं छोरी त्याग्न तयार छु म। अरे साला तेरो आमा पनि छ? अरे साला यो कुरा पहिल्यै पता भएको भए साला तेरो आमालाई उठाउँदैन छोरी तो काम त जस्तो देशद्रोहीलाई के थाहा गद्दार? आमा भनेको देश र माटोलाई भनिन्छ। नेपाल आमाको लागि म कयौं छोरीहरू त्याग्न सक्छु। जमार मार्छ। जुन वर्दी लगाएर तिमी काम गर्छौ नि म बिना वर्दी पनि काम गर्छु। अग्नि एउटा कुरा याद राख्नुस्, कुनै पनि मिशन पूरा गर्दा यदि तपाईँको पारिवारिक व्यक्ति तपाईँको अगाडि बाधक बनेर आउँछ भने तपाईँको पाइला पछि हट्नु। तिमी अग्नि बनेर होइन ज्वाला बनेर न्याय देऊ जनतालाई। जहाँ जहाँ तिमी जान्छौ म तिम्रो छाया बनेर तिम्रो साथमा हुनेछु। बाबा तपाईँको धेरै याद आउँछ। आई मिस यु बाबा, आई मिस यु। मलाई लिन कहिले आउनुहुन्छ बाबा? म आउँदैछु छोरी, म आउँदैछु। भैया ये सब काम थे ना ये बोल रहा है अगर तूने आज इसका माल नहीं दिया तेरे को सीधा ठोक डालेगा, तेरे को नंगा कर दूंगा बोल रहा है। गाली दे रहा है? इस अरबी को बोलिए इसका काम आज हो जाएगा। ये अरबी को बोलिए इसका काम हो जाएगा आज, कैसे भी होगा भैया। मदिर छपरी माफी मुश्किला एंता आते आशीष जैन। ओके जैन माफी भैया, माफी ओके ओके ओके। ये मदर भी को बोलिए गाली नहीं देने का, मुझे गाली नहीं देने का भैया, बोलिएगा। मैं समझाता हूं, हमको गाली देने से खोपड़िया खराब हो जाता छपरिया का। हां देख छपरी, अगर भैया समझा दीजिए नहीं तो यहीं पे इसको बस देख बड़ी मुश्किल से सीख लूंगा। इसको बोलिएगा बार बार गाली उली नहीं देने का, गाली समझता हूँ मैं, बहुत समझता। माफी, इसको मैं समझाता हूँ तेरी माफी। अल्लाह माफी। बस जानुस मालिक, बस जानुस। देख छपीला आज इससे का काम हो जाना चाहिए। ये साला बहुत कुत्ता किस्म का इंसान है, तेरे को भी ठोक डालेगा मेरे को भी मार डालेगा। अरे बाबा इसका काम नहीं हुआ ना ये हम लोग को नंगा कर देगा, समझा क्या? अजर भैया जैसे भी करके आज काम हो जाए, कहे कि उसकी बेटी हमरे पास है। वो साला घुटने टेक के
यहाँ पे आएगा हमरे पास छपरिया के पास। टेंशन लेने का नहीं, टेंशन देने का। अरे हम बोल रहे थे ना भैया, आ जाएगा साला हमरे पोखरिया में आ देखा। अरे अरे इंस्पेक्टर, पहले यो काम करेगा भाई, इतना टेंशन थोड़ी हुन्थ्यो। न तेरो प्रेमिकाला मार्नु पर्थ्यो, न तिम्रो छोरी हाम्रो कब्जामा ल्याउनु पर्थ्यो, और न साला त्यो तिम्रो यार गद्दार हुन्थ्यो तिमी बाट। साला दिमागले चल्नु परे ना बुर्बक। जा रे सामान ले, मालिकले भन्यो नि ले हाल। बुर्बक वासुदेव, बच्ची ला ले रहा हूं। बाबा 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 बाबा, बिहाल बच्ची ला। बहुत प्यार छ आपस में, बाप रे। बाय बाय। चलो सब चलो, अरे जुमरे जुम फटाफट चलो चलो। ए छपरिया, ओ इन्स्पेक्टर, मैले त तलाई सिधा बाटो पठाएको थिएँ, साला यो बाङ्गो टेङ्गो बाटो कसरी आइस हँ? आफ्नै मिस्टेकले गर्दा मान्छेले काललाई इन्भाइट गर्छ, बरु बक्साला तैले पनि त्यही गरिस। दम्दा, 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 दम्दा। जाओ सबजना जाओ। बैसिस्ट
देखी छैन छपरिया को पावर? अब देखाउँछु तलाई म। मेरे को नहीं मारेगा भाई। हो सके तुम छपरी को मार दो। रो भाई, हम लोग को सिर को भी छोड़ दो। मेरे को मुश्किल है। छोड़ दो मेरे को। अन माफी। ए! तू हमको मारेगा? वल्ला। अजर कालिया, अजर खान है नाम मेरा साले। वल्ला। मेरे को मारेगा तू? साम्राज्य खत्म गर्छस्। न रहन्छ कानून, न रहन्छ पुलिस वाला। तोरी जाति मैया को अरे चल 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 चल
अरे यो बाटा मला बचावने अरे का मारे अरे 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 छोड़ दे रे चल वे दादा अरे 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 मलाई मारुस अरे मलाई छोड दिनुस मलाई छोड दिनुस अरे मलाई माफ गर्नुस मलाई माफ गर्नुस म तलाई मार्दिन जुन समाजमा तैँले दुःख दिइस अन्याय गरिस त्यसले मार्छ तँलाई यो समाजले मार्छ तँलाई जस्तो रोप्यो त्यस्तै पाउँछ तिमी भन्दा झनै